बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि प्रमुख दल नेपाली कांग्रेसले अहिलेको करिब दुई तिहाई बहुमतको सरकार जनउत्तरदायी हुन सकेन जनताको पक्षमा काम गर्न सकेन भन्ने ढंगले विश्लेषण गरिरहेको छ भनेदेखि सरकारले गरेका कतिपय क्रियाकलापका सन्दर्भमा प्रतिनिधि सभा संसदको सार्वजनिक लेखा समितिले पनि विभिन्न खालका अनियमितताका विषयमा छानबिन र अनुसन्धान अगाडि बढाइरहेको छ यही परिप्रेक्ष्यमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि सार्वजनिक लेखा समितिका सभापति तथा नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता भरत कुमार शाह आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद मलाई यो स्टुडियोमा बोलाउनु भएकोमा यो परिवारलाई म तपाईं लायक सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु आरामै हुनुहुन्छ एकदम एकदम राम्रो अब नेपाली कांग्रेसका सबै तहका नेताहरूले सरकार जनउत्तरदायी हुन सकेन जनताको पक्षमा काम गर्न सकेन भनेर भनिरहेका छन् त्यो तथ्याङ्कका आधारमा इन्डिकेटरका आधारमा भनिरहेको छ कांग्रेसले अथवा मिथ्या आरोपका लागि आरोप यसमा सबभन्दा पहिले सरकारले जनताको पक्षमा काम गर्न नसकेको त सबै रोज पत्रिकामा आइरहेछ हेरिरहनु भएको छ सबै सबैले पढिरहनु भएको छ सुनिरहनु भएको छ सबभन्दा पहिले हाम्रो संहिताका एक नम्बर संहिता कार्यान्वयन गर्ने हो त्यसमा संविधानमा स्पष्ट किटान भएको छ कि केन्द्रको यो अधिकार हुनेछ राज्यको यो अधिकार हुनेछ स्थानीय तहको यो अधिकार हुनेछ भनेर किटान भएको छ त्यसमा अहिले के सरकारले के गरिरहेको छ भने सम्पूर्ण स्थानीय तहका र प्रदेशका अधिकारहरू कटौती गर्ने किसिमका ऐनहरू पार्लियामेन्टमा पेस गरेको छ र केही पेस पनि गरिसकेको छ त्यसकारण आजको दिनमा जो संहिता कार्यान्वयन कुरा छ जबकि हामीले सिंहदरबारको अधिकार गाउँसम्म ल्याउने प्रदेशमा ल्याउने भन्ने कुरामा सबैले बाचा गरेर संविधान बनाएको कुरा हो तिन कुनै अधिकारहरू पनि आउँदैनन् भने स्थानीय तह या प्रदेशमा आउँदैनन् भने फेरि सबै केन्द्रीकृत हुन्छन् भने यत्रो खर्च गरेर स्थानीय तह प्रदेश सरकार बनाएको अर्थ के हो त्यसकारण यो सरकार पहिले संविधानमा लेखेको कुराहरू जसले आफ्नो हामी सबैले दुई तहले बनाएको संविधानमा लेखेका कुरा कार्यान्वयन गर्न तयार छैन सम्पूर्ण अधिकारहरू केन्द्रीकृत गर्ने मनस्थितिमा छ र त्यसकारण सबभन्दा ठुलो उसले यो काम नगर्न सकेको यसैबाट पुष्टि हुन्छ त्यसभन्दा बाहेक अरू छन् अरू कामहरू छन् शान्ति सुरक्षाको मामिलामा देख्नुभएको छ अब बलात्कारहरू भाग छन् ठाउँ ठाउँ शान्ति सुरक्षा राम्रो छैन ठुल्ठुला उद्योग धन विदेशी लगानीका उद्योग धन्दामा बम पटकेका छन् चन्दा आतङ्क छ र कुनै पनि कुराहरू के कुरा कुनै जबस्ती कसैलाई अब अहिले नै भनौँ न यो के अरे यो कारवाहीको नाममा स्कुलमा पढ्ने टिचरहरूलाई सर्वसाधारण लिएर मुद्दा चलाइएको छ आजको दिनमा विप्लवको नाम लिएर र जसले बम हानेका छन् जसले त्यस्तो किसिमको कामहरू गरेछन् तिनलाई गर्ने हो यहीसम्म त विप्लव त पार्टी थियो नि त त्यही हुनाले लागेका थिए तिनी चुनाव भोट हालेकै हुन् उनका मान्छेहरूले सबैले उनका मान्छेसँग भोट मागेकै हुन् तर त्यहीको आधारमा आज उनीहरूलाई राजद्रोहको मुद्दा लगाउने यस्ता किसिमका कारवाही गर्दाखेरि सर्वसाधारण मान्छेहरूमा पनि न यसले के हुन्छ नराम्रो मेसेज जान्छ अर्को कुरामा तपाईँको चन्दा आतङ्कको कुरामा चन्दा आतङ्क छ त्यसमा पनि अब गर्न सकेको छैन सरकारले आज व्यापारीहरू यत्रो 14% 15% ब्याज छ व्यापारीहरूले अब ठाउँ ठाउँमा आन्दोलन गरिरहेका छन् हामी चाबी सरकारलाई बुझाउँछौँ भनिरहेका छन् किसानहरूका कुराहरू कुनै सम्बोधन भएको छैनन् पिल्सिएका छन् गरिब आज पनि 20% गरिबीको रेखा मुनि छन् भनेर तथ्याङ्कहरू सरकारले नै गरेको छ र हर कुरामा आज सरकार फेल छ र कुनै कुरा पनि राम्रो एउटा कुनै कुराहरू पनि राम्रो आजसम्म गर्न सकेको यसको नतिजामूलक कामहरू गर्न सकेको देखिँदैन अब हरेक मानवीय नेचर पनि होला आफूसँग भएको शक्ति क्षयीकरण हुन कसैले चाहन्न त्यसलाई केन्द्रीकृत शक्तिलाई विकेन्द्रीकृत
गरिरहेका त्यो स्वभाव पनि होला हामी बिल्कुलै प्रदेशको नयाँ संरचनाको अभ्यास गरिरहेका छौँ धेरै कानुनहरू निर्माणका क्रममा छन् बन्न सकेका छैनन् यस्तो बेलामा प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको रचनात्मक सहयोग भएन भनेर कतिपय सत्तारूढ दलका नेताहरूले आरोप लाउने गरेका छन् हैन त्यो होइन संविधानमा भएका कुराहरू के रे यो यो साधन स्रोतको बाँडफाँड मात्रै यो संहिताको होइन नि त अधिकारको बाँडफाँड पनि त हो नि अधिकारहरू अधिकारहरू पनि त तल्न तलमा ल्याउने हो त आज त अधिकारहरू सम्पूर्ण राखेर माथि राखेर अलिकति बजेट पठाउँदैमा यो संहिता त कार्यान्वयन भएको मान्दिनँ नि आज पुलिसकै कुरा गर्नुहोस् पुलिस केन्द्रीय तहको पुलिस पनि प्रत्येक जिल्लामा रहने त्यो कहीँ हुने कुरा हो शान्ति सुरक्षा र त्यसको के अरे उसमा अब मुद्दा मामिला सम्बन्धी सम्पूर्ण हेर्ने अधिकार त राज्यको हो नि त्यस कारण त्यो त राज्यको अन्तर्गतमा आउनुपर्ने हो जब शान्ति सुरक्षा कुरा आउँछ भने सिडिओ कुरा आउँछ बिना सिडिओ त्यो प्रदेश सरकारले कसरी शान्ति सुरक्षा गर्न सक्छ त्यस कारण यी सबै कुराहरू त राज्यका अन्तर्गत कुरा नि भारतकै कुरा गर्दाखेरि पनि डिएम भनौँ सिडिओ त हो नि त्यहाँको त्यो राज्यकै अन्तर्गतमा छ त्यहाँ पुलिसहरू यस जिल्लाका प्रहरीदेखि हुन् आइजिपीसम्म राज्यकै छन् केन्द्रको पुलिस त होइनन् नि तिनी तब जब हामीले सबै हामीले सबै एउटा इन्सपेक्टर तहको मात्रै पुलिस प्रमुख राज्यको अन्तर्गत हुने त्यहीभन्दा माथि सम्पूर्ण केन्द्रको अन्तर्गत हुने किसिमले गर्दाखेरि राज्यहरूलाई त के अधिकार हो त त्यसो भएदेखि संविधानमा प्राप्त भएको अधिकार कार्यान्वयनमा पनि सरकार उदासीन देखिएको हो भनेदेखि जुन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उठाएका विषयहरू यहाँहरूले विषय उठाइदिने हो कारवाही गर्नका लागि निर्देशन दिने हो तर त्यसो भएदेखि त ती विषयहरू पनि कार्यान्वयनमा कसरी आउँछन् त होइन सार्वजनिक लेखा समिति भनेको के छ भने सबैलाई थाहा छ यो संसारभरि प्रतिपक्षी हुने हो किनभने सरकारले आफ्नो वर्षभरिमा बजेट पार्लियामेन्टले पास गर्छ सरकारले पेस गर्ने बजेट पार्लियामेन्टले पास गर्ने हो र पार्लियामेन्टले बजेट पास गरिसकेपछि त्यसको कार्यान्वयन खर्च गर्ने सरकारले हो र सरकारले त्यो खर्च गरिसकेपछि त्यसले ठिक ढङ्गले खर्च गरेको छ कि छैन भनेर हामीले स्वतन्त्र महालेखा परीक्षक बनाएका छौँ होइन उसले अडिट गर्ने हो त अडिटले जो रिपोर्ट आउँछ त्यसको अन्तिममा निर्कुल गर्ने सार्वजनिक लेखा समितिले हो त्यो त्यसको प्रमुख सभापतिको हुन्छ प्रतिपक्षको हुन्छ सरकारले आफ्नो खर्च आफै हेऱ्यो भने त त्यो निष्पक्ष हुँदैन त्यसकारण प्रतिपक्षलाई राखिन्छ त्यसकारण हामी प्रतिपक्षले सरकारले गरेका कामहरू त्यो जो महालेखाको प्रतिवेदनमा जो राष्ट्रपति मार्फत पार्लियामेन्ट सरकार भएर हाम्रो समितिमा आउँछ त्यसमा भएका बेरुजुहरूलाई एक एक गरेर केलाउँछौँ तिनी बेरुजुहरूमा कति अनियमितता भएको छ भने असुली गर्ने हो कति काम भइसकेको छ बिल भरपाई मात्र पेस गर्न बाँकी छ भने तिनीहरू बिल भरपाई पेस गर्न गर्ने हो कति हिसाब मिलान गर्नुपर्ने छ राम भन्नेको खातामा जानुपर्ने श्यामको खातामा पैसा गएको छ भने त्यसलाई हिसाब मिलान यस्ता किसिमका गर्ने हामीहरूले एक एउटा सार्वजनिक समितिले गराउँछौँ र गल्ती गर्नेलाई कारवाही गर्ने सिफारिस गर्छौँ हामी र त्यसको अलावा यदि सार्वजनिक कुराहरू उठेका छन् नागरिक समाजले कुनै कुरा उठाउँछ पत्रकार जगतले कुनै कुरा उठाउँछ र अन्य सरकारवालाले कुनै त्यस्ता किसिमका अनियमितता भएका छन् जसले राष्ट्रलाई ठुलो घाटा हुन्छ भन्ने किसिमका उजुरीहरू परे भने र त्यो वर्गबाट उठ्यो भने हामीले त्यसमा पनि हेर्छौँ र छलफल गर्छौँ अनियमितता भएको भए त्यसलाई कारवाहीको लागि सिफारिस गर्छौँ र हामीले गरेका निर्णयहरू कार्यान्वयन गर्न सरकारलाई दबाब दिन्छौँ यही हो हाम्रो कामहरू अब यहाँ सार्वजनिक लेखा समितिको सभापति भइसके पछाडि जुन ढङ्गले व्हाइट बोर्डका विषयमा लेखा समितिले आफ्नो काम थाल्यो यहाँहरूलाई जनताले एक हिसाबले चाहिँ नि निकै महत्त्वका साथ पनि हेरे होइन लेखा समितिले केही गर्छ भन्ने ढङ्गले पनि हेरे तर पछिल्लो समयमा यो विषय टुङ्गोमा पुगेन यो कता कता सेलायो त्यति मात्रै होइन कतिपय राजनीतिक दलका नेताहरूले त यसमा प्रतिपक्षी दलका नेताहरूको समेत पनि सहभागिता भएका कारणले यो विषय अगाडि बढेन भन्ने ढङ्गको मसिनो गरी आरोप आउने गरेको छ यो व्हाइट बडीको केस चाहिँ अहिले कसरी अगाडि बढिरहेको छ होइन व्हाइट बडीकोमा के भएको हो भने महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदनमा के लेखेको छ भने यसमा अनियमितता भएको छ यो कानुन विपरीत छ र अनियमितता भएको छ भने वार्षिक प्रतिवेदनमा उल्लेख छ गरेको छ त्यसै आधारमा हामी लेखा समितिले छलफल गऱ्यौँ र उपसमिति बनाएर हेऱ्यौँ
र सबै सरकारवालालाई बोलाएर सारा सब कागज पत्र हेरेर यसमा अनुमित घोर अनुमितता भएको छ 4.35 करोड चान्सुन यसमा अनियमितता भएको छ भनेर उपसमितिले हामीलाई प्रतिवेदन दिएपछि फुल समितिले पास गरेर त्यसलाई अख्तियारमा कार्यान्वयनको लागि सम्बन्धित कोही सचिवलाई त्यहाँ तत्कालीन सचिव तत्कालीन जिएम र त्योभन्दा पहिलेका सचिवहरू र केही मन्त्रीहरूलाई पनि उनीहरूलाई त निलम्बन गरेर नै कारवाही गर्ने भन्ने छ सचिवहरूलाई त्यहाँको के अरे महाप्रबन्धकहरूलाई र पहिलेका सचिवहरूलाई र मन्त्रीहरूलाई पनि उनीहरूको के अरे उनीहरूको अनुसार उनीहरूले गरेको काम अनुसार उनीहरूलाई उत्तरदायित्व बनाउने किसिमले हामीहरूले निर्णय गरेका पठाएछौँ र त्यो निर्णय हामीले लेखा उहाँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीले बार बार पत्राचार गऱ्यौँ यसमा कार्यान्वयन के भइरहेको छ भन्दाखेरि उनीहरूले हामीलाई चिठी पठाएका छन् हामीले बयान करिब 40 जनासँग बयान लिइसकेका छौँ र बयान लिइरहेका छौँ र हामीले बयान लिएर यसलाई टुङ्ग्याउनेतिर लागेका छौँ भनेर उनीहरूले पत्राचार गरेर हामीले जवाबहरू दिइरहेको अनुसन्धानको क्रममा छ फेरि भर्खरै पनि चिठी पनि आएछ उहाँहरूले हामीले बयान लिइरहेका छौँ र बयान लिएर यसको टुङ्ग्याउनेमा हामीहरू लागेका छौँ भनेर उहाँहरूले जब दिनुभएको छ दिइरहनु भएको छ हामीले यो पछिका हामी 2-3 मिटिङ पनि यसबारेमा छलफल भयो र हामीहरूले यसको रिमाइन्डर चिठीहरू 1-1 महिनामा 15-15 दिनमा पठाइरहन्छौँ तर अहिलेसम्म कसैलाई निलम्बन गरेको समाचार त बाहिरआएको छैन यो निलम्बन हाम्रो कानुनले के भन्छ भने निलम्बन त मुद्दा चले मात्रै निलम्बन हुन्छ मुद्दा उहाँहरूले दायर गर्नु भने स्वतः निलम्बन हुनु त्योभन्दा पहिले अख्तियारले आफ्नो अनुसन्धान सकेपछि दायर गरेर उसले अदालतको मुद्दा गठन स्वतः निलम्बन हुन्छ त्यो कानुनी प्रक्रिया त्यही हो भनेपछि आशा गरौँ व्हाइट बडी जे जे भएको थियो त्यो कुरा चाहिँ जनतामा आउँछ होइन यसमा पैसा खाएका छन् भ्रष्टाचार भएको छ चाहे जसले खाएको असुली हुनुपर्छ कारवाही हुनुपर्छ हुनुपर्छ यसमा प्रतिपक्ष पक्ष को छन् भन्ने कुरा होइन यसमा उसले हामीले त एउटा रिपोर्ट दिएका छौँ र उसले अख्तियारले सम्पूर्ण छानबिन गर्न गरोस् र कारवाही गरोस् यसमा हाम्रो सहयोग छ सम्पूर्ण अब जुन ढङ्गले अहिले सरकार चलिरहेको छ यो सरकारले खास गरी नेपाली राजनीतिलाई हेर्ने हो भने अत्यन्तै शक्तिशाली सरकार भनेर पनि चर्चा गरियो यो सरकारले गरेका क्रियाकलापका सन्दर्भमा कतै अधिनायकवादको कुरा पनि काङ्ग्रेसले बेला बेलामा कङ्ग्रेसको सभापतिले पनि वरिष्ठ नेताले पनि भन्ने गर्नुभएको छ यहाँ संसदको सार्वजनिक लेखा समितिको सभापति नै हुनुहुन्छ के त्यतातिर यो सरकार गएको हो होइन अधिनायकवाद त स्वभावत कम्युनिस्टहरू अधिनायकवादमै हुन्छन् यो प्रजातान्त्रिक पद्धति भनेको अत्यन्त लेन्दी पद्धति र लम्बा प्रोसेस हो लामो प्रोसेस हो यसमा निर्णय प्रक्रियाहरू लम्बा प्रोसेस छन् त्यसकारण छिटो कामहरू तुरुन्तै भनेको जस्तो तर यो पद्धतिबाट गल्ती हुन सक्दैन लम्बा पद्धति भए पनि यसमा गल्ती हुन सक्दैन त्यसकारण उहाँहरूले अब यसमा भनेको जस्तो नहुने प्लान गर्ने प्रचलित भनिसक्नु भने पार्लियामेन्टमै भन्नुभयो अब यो पद्धति प्रजातान्त्रिक पद्धतिबाट हामीलाई काम गर्न गाह्रो हाम्रो पद्धति भए पनि ड्याम एकैचोटि काम गरिदिन्थ्यो भनेर पार्लियामेन्ट भाषणै गर्नुभयो त्यसकारण उहाँहरूलाई लाग्नु स्वाभाविक हो तर हामी प्रजातन्त्रमा आस्था राख्ने मान्छेहरू र प्रजातान्त्रिक पद्धतिभन्दा हामी विचलित हुँदैनौँ र हुन पनि दिँदैनौँ र यही पद्धति अनुसार काम हुनुपर्छ र यसमा हामी यदि कहीँबाट यसमा उनीहरूलाई यसलाई मास्ने यसलाई छल्ने काम र कहीँ अधिनायकवाद झल्किने काम र कहीँ भ्रष्टाचार हुन्छन् या अन्य कुनै किसिमका कामहरू हुन्छन् भने हामीहरू सशक्त प्रतिरोध गर्दै आएका छौँ अरू ज्यादा गर्नेछौँ देशको अर्थ मन्त्रालयमा यहाँसँग काम गरेको अनुभव भएका हिसाबले अर्थ राज्य मन्त्रीका हिसाबले हेर्दाखेरि अहिले सरकारले भर्खरै लगानी सम्मेलन गर्यो हामी अहिलेको सरकारको प्रदेश सरकारको पनि नारा समृद्धिको नारा छ समृद्धिका लागि विदेशी लगानी भित्र्याउने भनेर भनिएको छ यो लगानी सम्मेलनलाई यहाँले कसरी हेर्नु होइन पहिलो कुरा त लगानी सम्मेलन भयो यो हुनै बिचबिचमा भइरहनुपर्छ राम्रो कुरा हो भूकम्पका बेला पनि किनभने यो भइरहनु राम्रो कुरा हो किनभने हामीहरूले गरिरहे बोलाएर बिचबिच गऱ्यौँ भने एउटा प्रचार प्रसार पनि हुन्छ उनीहरू आउने हुन्छ वातावरण पनि बन्छ केही न केही आउला त्यो राम्रो कुरा तर आज जो देशको जो वातावरण छ यसमा विदेशी लगानी आउन सक्दैन किनभने भएका लगानीहरू पनि सुरक्षित छैनन् आज एनसिएलको टावरमा बम हानिन्छ विदेशी लगानी हो नि त
ठुलो विदेश लगान हानिन्छ अन्य भएका उद्योग धन्दाहरूलाई परेशान गरिन्छ कानुनहरू यहाँका छन् उनीहरू ट्याक्स कुरामा उनीहरू छन् यो लेबर लका कुरामा उनीहरूका रिजर्व छन् रिजर्भेसन छन् अन्य अन्य के रे तमाम कुराहरूमा उनीहरूको यहाँ रिजर्भेसन छन् उनीहरूले भनिरहेका छन् सुरक्षामा नीतिगत कानुनमा लम्बा प्रोसेस 20 ठाउँमा फाइल लगेर दुगुर्नुपर्ने जानुपर्ने भ्रष्टाचारका कुराहरू पनि करप्सनका कुरा गर्छन् पैसा नदिएर कामै हुन्न भन्छन् र यस्ता कुराहरूलाई हामी जबसम्म रिफर्म गर्न सक्दैनौँ तबसम्म विदेशी लगानी आउन सक्दैन र त्यसकारण यो विदेशी लगानीको जो सम्मेलन भयो यो ठिकै छ तर यसबाट धेरै प्रतिफल हुन्छ भन्ने आशा नगरौँ र हुन पनि सक्दैन र उनीहरूलाई विश्वास पनि छैन अर्को कुरा यसमा मेरो अर्को भनाइ के छ भने यदि जति पनि आजसम्म नेपालमा विदेशी लगानी आइरहेका छन् वास्तविक विदेशी लगानी आएको छैन र जो पनि आएका छन् उनीहरूले बहुत मामुली पैसा ल्याएका छन् सम्पूर्ण यहीँकै ब्याङ्कबाट पैसा लिएर उनीहरूले उद्योग धन्दाहरू गरेका हुन् र खालि विदेशबाट कागज मात्रै ल्याएर आएका छन् हामी जस्तो एनसेलकै कुरा गरौँ भने 8 करोड ल्याएर आएको हो जम्मा विदेशबाट उसले सम्पूर्ण यहीँका ब्याङ्कबाट लगानी गरेर त्यो टेली सोनेराले एक्जिटालाई 180 करोडमा बेचेर गएको हो 180 अर्बमा बेचेर गएको हो त उहाँले ल्याएन जस्तै होन्सी सिमेन्टका कुरा गरौँ 2 अर्ब पनि ल्याएको छैन 15 अर्ब त फिर्ता लगिसक्यो उनीहरूले खालि यहीँका ब्याङ्कबाट लिने त्यसमा विदेश आज के यसको परिणाम के भयो त भन्दाखेरि ब्याङ्कमा पैसा टाइट भयो र ब्याज धेरै भयो यहाँका लोकल उद्योगपतिहरू र सानातिना हाम्रो लगानी गर्ने सानातिना उद्योगहरू कारोबार गर्ने मान्छेहरूलाई अत्यधिक ब्याज भयो अब यहाँले त्यसकारण के गर्नुपर्छ भने विदेशी लगानी वास्तविक विदेशी लगानी आउनुपर्छ पैसा नै विदेशबाट आउनुपर्छ अनि त्यसलाई मात्र विदेशी लगानी मान्नुपर्छ कि खालि कागज ल्याएर आउने सम्पूर्ण एक ब्याङ्कबाट लिएर गर्ने यस्तो किसिमको तर यहाँले भने जस्तो नेपालमा त्यति राम्रो खालको वातावरण भएन भने अनुसार त यहाँले पछिल्लो चरणमा भनेको थोरै पैसा लिएर धेरै पैसा लिएर गए भनेपछि त उनीहरूको हकमा त उनीहरू सफल भयो नि त होइन होइन यहाँ नेपालमा के छ भने नै कुरा छ जहाँ विकास भए छैन त्यही नै नाफा हुन्छ नि त त्यही नै प्रफिट हुन्छ नि सबै ठाउँमा अति धेरै विकास भएको ठाउँमा त कहाँ नाफा गर्न सकिन्छ र कहीँ नभएको ठाउँमा केही गर्न सकिने न हो यहाँ टेलिकमको केही थिएन एउटा नयाँ पद्धति ल्याइदियो धेरै एक्सटेन्सन भयो कमायो यहाँ धेरै कमाउनु सजिलो छ होइन यहाँ कमाउनु सजिलो छ नि आज अरू देशमा अमेरिकामा कमाउनु गाह्रो होला उहाँ कमाउनु गाह्रो होला किनभने धेरै कम्पिटिसन धेरै कम्पिटिसन यहाँ धेरै कम्पिटिसन छैन नि तर मेरो भनाइ के हो भने मैले अघि भनेको बुझ्नुहोस् कि विदेशी लगानी वास्तविक विदेशी लगानी आउनुपर्छ कागज मात्र ल्याएर आउने पैसा नल्याएर आउने हिँड्दा ब्याङ्कबाट लिने विदेशी लगानी हाम्रो यहाँको उद्योग धन्दा फर्स्ट आउँदैन र कि यहाँको विकास पनि हुँदैन हो नीतिगत यति पर्सेन्ट न विदेशी पैसा ल्याउनै पर्ने भनेर बनाउनु पर्छ हामीहरूले यति पर्सेन्ट अब अलिकति प्रसङ्ग बदलौँ नेपाली कङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो पार्टी जनताले धेरै पटक विश्वास गरेर सत्तामा पठाएको पार्टी र धेरै खालका परिवर्तनमा नेतृत्व गरेको र लामो अनुभव भएको पार्टी अहिले जुन ढङ्गले प्रतिपक्षमा बसेको छ र यो प्रतिपक्षमा बसिरहँदा खेरि हामीले यतिन्जेल समीक्षा गऱ्यौँ कि कम्युनिस्ट फिलोसफीबाट मुलुक चल्न सक्दैन लगानी आउन सक्दैन समृद्धि हुन सक्दैन भनेदेखि त्यसको विकल्प अल्टरनेट भनेको कङ्ग्रेस नै हो त्यसो भएदेखि कङ्ग्रेस आफू मजबुत हुन चाहिँ नि किन सक्दैन दुईवटा कुरा हुन्छन् यसमा अब कङ्ग्रेस पार्टी अहिले विपक्षमा छ मूल त हाम्रा कमी कमजोरी पनि धेरै भयो प्लान हामी पनि धेरै वर्ष सत्तामा बस्यौँ सत्तामा धेरै बसेपछि एन्टी इन्कम्बेन्सी हुन्छ त्यो त सबै ठाउँ देखिकै कुरा हो त्यसकारण त्योमा पनि अब उनीहरू दुईवटा पार्टी ठुला पार्टी मेजर पार्टी एमाले र माओवादी मिल्दा त्यसको असर पनि होला र बाँकी हाम्रा कमी कमजोरी होला र आज हामी प्रतिपक्षमा भयौँ तर प्रतिपक्ष पनि एउटा डेमोक्रेसीको पार्ट हो प्रतिपक्ष बिना डेमोक्रेसी सफल हुन सक्दैन त्यसकारण उनले गर्ने कमी कमजोरी गल्तीहरू उनले गर्न नसक्ने नगरेका कामहरूलाई उनीहरूले आज जस प्रकार अहिले एउटा नयाँ विधेयक आइरहेको छ नि
पत्रिकाको यो संचार सम्बन्धी त्यसमा पनि एकदम संचार लाङ्गुस लाउने कुराहरू छन् त्यस्तै तमाम यस्ता कुराहरू आइरहेका छन् त्यो कुरा जसले गर्दाखेरि डेमोक्रेसी नै नचल्ने किसिमले एउटा तानाशाह प्रवृत्तिमा जाने एउटा डिक्टेटर पद्धतिमा जाने सम्भावना बढिरहन्छ त्यसकारण हामी प्रतिपक्षले सशक्त रूपमा त्यसलाई नहुन दिने जनताको सामने उजगार गर्ने र त्यसमा त्यसको हामीले पार्लियामेन्ट बाहिर सबै ठाउँ यसको हामीले प्रतिकार गरेर एउटा एउटा सबल डेमोक्रेसी चलाउनतिर हामीहरूले उनलाई घचघच्याउने र त्यही पद्धति ट्र्याकमा ल्याउन नै हाम्रो काम हो किनभने यो पनि एउटा प्रजातन्त्रको पार्ट हो सधैँ सत्तामा कोही संसारको कोही पनि पार्टी सधैँ सत्तामा बस्न सक्दैन प्रतिपक्षमा आउने जाने भइरहन्छ त्यसकारण यसलाई पनि हामीले एउटा प्रतिपक्षमा राम्रो भूमिका खेलेर हामी जानुपर्छ र काङ्ग्रेसका कमी कमजोरी होला नि तपाईँले भने जस्ता आज बोल्ने जुन कुरा कोठाभित्र बोल्ने कुरा बाहिर बोल्छन् बाहिर बोल्ने कुरा कोठाभित्र बोल्नु पर्ने कोठा बाहिर बोल्नु कोठाभित्र बोल्नु पर्ने कुरा बाहिर बोल्छन् होइन जो जो कुरा कि बोल्नै नहुने हो अब जो जो बाहिर बोल्न पर्ने कोठा कोठाभित्र बोल्छन् फेरि किनभने त्यो कोठाभित्र लेनदेन कुरा गर्छन् त्यसकारण यसले गर्दाखेरि केही कमी कमजोरी छन् तर यो हुँदाहुँदै पनि केही हामीले आफूलाई अब यो किनभने यो प्रजातन्त्र पद्धति यस्तो हो कि आफूले आफूलाई नै सच्याउने व्यवस्था हो र अरू कुनै छरी लगाएर कुनै कोही उसले यो सच्चिँदैन त्यसकारण हामीले आफ्नो कमी कमजोरीहरूलाई सच्याउँदै गएर हामीहरू जानुपर्छ र ठिक ठाउँमा आउँछ तर कङ्ग्रेस जनहरू जो सबैभन्दा तल्लो इकाइमा रहेर काम गर्छन् कङ्ग्रेस कार्यकर्ताहरू उनीहरूको प्रश्न काङ्ग्रेसका नेताहरूलाई के छ भनेदेखि यो काङ्ग्रेस कतिवटा छ भन्ने ढङ्गको प्रश्न छ त्यो भनेको गुट होइन यो त कस्तो छ भने हामीहरू सबैमा गुट छैन नेपालको कुन पार्टीमा गुट छैन सुन्नु न हाम्रो काङ्ग्रेसमा पनि तिन चार गुट छन् अहिले कम्युनिस्ट पार्टीमा प्रचण्ड गुट छ होली गुट छ माधव नेपाल गुट होलान् झलनाथ गुट होलान् वामदेव गुट होलान् यो के भने यहाँको यो एउटा कस्तो बनाइदिइसक्यो भनेपछि यहाँ यो योभित्र यसले हामीले पद्धति के अँगाल्यौँ भने अनुशासनमा नरहने पद्धति अप्नायौँ कि भारतमा गर्दाखेरि आज काङ्ग्रेस आइछ अब बिजेपी छ होइन त्यहाँ कस्तो छ भने एकदम अनुशासन के छ भने अनुशासन छ एउटा प्रेसिडेन्टको मात्र चुनाव हुन्छ अरू कसैको चुनाव हुन्छ सबैले मनोनित गर्ने हो अनुशासनभन्दा बाहिर जाने बित्तिकै हटाइदिन्छ उसले आज अनुशासन समिति त कङ्ग्रेसमा पनि छ नि समिति भएर के भयो समिति भएर के भयो तपाईँ इलेक्टेड भयो केन्द्रीय सदस्य चुनेर जानुहुन्छ महामन्त्री चुनेर जानुहुन्छ उपसभा चुने त्यो पार्टी अध्यक्षले उसलाई हटाउन सक्दैन पद्धति त्यही अनुशासन हाम्रो मात्रै होइन कम्युनिस्ट पार्टी पनि त्यही छ त्यही हुनाले अनुशासन रहन सकेन कि चेन अफ कमान्ड रहन सकेन महासमिति बैठकबाट विधान संशोधन गर्नुभयो जसमा धेरैभन्दा धेरै पद इलेक्टेड हुँदैछ नै अब हामीले यो एउटा प्रजातान्त्रिक पद्धति हो भनेर अँगाल्यौँ तर यसबाटको खराब तर यसबाट खराब अब नराम्रो के निस्क्यो भने अनुशासनमा हामीहरू बाँधिन सकेनौँ किनभने सबैले के भन्यो भने इलेक्टेड हुँदाखेरि म को भन्दा के भनेर उहाँहरू सबै मतलब कोही महामन्त्रीले त्यस्तै भन्लान् उपसभापतिले त्यस्तै भन्लान् या सदस्य केन्द्रीय सदस्यले पनि मैले बोल मनप्रति भाषण गरेर पार्टी अध्यक्षको विरोधमा मनप्रति भाषण गरेर हिँड्छन् पहिले जो हाम्रो गिजाउ टाइममा गिजाप्रसादको विरोध गर्न त गाह्रो थियो नि किनभने मनमै थिए सबै भोलि पनि निकालिदिन्थे त्यसकारण अनुशासन यसले अनुशासनलाई त खतम गरेको छँदैछ तर जे होस् हामीले जो पद्धति अँगालेका छौँ एउटा डेमोक्रेटिक एक्सर्साइजको लागि हो यसलाई ठिक गरेर हामी जानुपर्छ जो किनभने हाम्रो महासमितिले पास गरिसकेको हो र यसलाई आफैले मूल्याङ्कन गरेर कति बोल्ने कति नबोल्ने भनेर सबैले मूल्याङ्कन गरेर एउटा अनुशासनको दायरामा बसेर हामी अगाडि गएर पार्टी अब एकै मिनटमा भनिदिनुहोस् अहिले भर्खरै सभापतितर्फ केन्द्रीय सभापतिमाथि उजुरी यी पनि अनुशासनसँग जोडिएका कुराहरू हुन् यो पनि अब दुईवटा कुरा छ यसमा के छ भने यसमा अब महासमितिमा एउटा के थियो भएको हो भने अब त्यो केन्द्रीय सदस्यहरू पनि तलैबाट चुनेर जाने र दुईपटक के अरे सुविधा दुईतिर दुईपटक नपाउने होइन कुनै चिजमा दुईपटक एकपटक पाइसक्यो दुईपटक नपाउने भन्ने कुरा एउटा सहमति जस्तो देखिन्थ्यो र त्यसलाई मानेर गएको भए हुन्थ्यो त्यो पनि एउटा मानेर गए पनि ठिकै थियो अब यदि यो केन्द्रीय समितिले होइन यसलाई अलिकति अप्ठ्यारो पऱ्यो भन्ने किसिमले परिमार्जन गरेर गए र फेरि यो गर्दाखेरि पनि यसलाई पनि धेरै विरोध गरेर हिँड्नु त्यति राम्रो थिएन भएन
त्यसकारण मैले मेरो भनाई यसमा के छ भने दुईटैले संयम भएर यसमा एउटा मध्य बाटो निकाले हुन्छ किनभने पार्टीमा यस्तो एउटाले एउटा बोल्ने एउटाले यस्तो बोल्दै गरेर धेरै पार्टी चल्दैन पार्टी पार्टी भनेको अनुशासनमा चल्ने हो अनुशासन भएन भने पार्टी चल्दैन ल यहाँहरूलाई सबैलाई धन्यवाद र यहाँ बोलाउनु भएकोमा यहाँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु र धेरैचोटि म यहाँ आइसकेँ यहाँले धेरै सहयोग गर्नुभएको छ यस यो च्यानललाई को लागि अन्य वर्षको लागि सम्पूर्ण सबैलाई यो च्यानल सहित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु नयाँ वर्षको धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गर्दै थियौँ आजको कार्यक्रममा नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता जो यही रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 5 प्रतिनिधि सभामा निर्वाचित हुनुभयो र उहाँ अहिले प्रतिनिधि सभा संसदको सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ उहाँसँग गरिएको यो समसामयिक विषयको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौँ